इन्द्रले इन्द्रायणी पनि सँगै लिएर हिँडेको ठाउँ भएको हुनाले म पनि हरेक वर्ष श्रीमतीसँगै लिएर आउँछु। भनाइ अनुसार इन्द्र इन्द्रायणी लिएर यहाँ हात्ती चढेर आउँदा उकालो निकै मुस्किल पर्यो हात्तीलाई। तर त्यस बेला आएर पनि ढकमक्क गुराँस फुलेको बेला गुराँसको फुल टिपेर इन्द्रायणीलाई दिया थिए भन्ने सुनिन्छ। यो परम्परा किन कायम नराख्ने पाएसम्म? त्यसकारण यो नेपाल भनेर हामी जो आज भनिरहेका छौँ त्यो नेपाल परापूर्व कालमा पनि नेपाल थियो। GoPro. Hey. Sir, chicken. हजुर अलिकति हजुर सर्ने हजुर अलिकति तपाईँ अलि पछाडि बस्नु सर अलिकति सर नमस्ते हेर्दा हेर्दै फरक पऱ्यो नि। इन्द्रदह इन्द्र सरोवर यस पाँचौं महोत्सवमा सहभागी हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, हामीले फागुन 9 गतेलाई हरेक वर्ष इन्द्रदह महोत्सवको रूपमा मनाउँदै आएका थिए। यो पाँचौं पल्ट हो लगातार म यस ठाउँमा आजको दिन आइरहेको छु र यी 5 वर्षमा भएका विकासहरू, परिवर्तन र प्रगति हामीले निहाली पनि रहेका छौँ। यो ठाउँ त्यही पहिलेको केही नभएको खुइलो डाँडो हो र जस्तो लाग्छ। मन्दिरहरू भत्किएका थिए। त्यस ठाउँमा यी 5 वर्षका बीचमा हामी कालोपत्रे बाटोबाट सजिलैसँग गाडीमा आज यहाँ आयौँ।
पहिलोपल्ट आउँदा त्यो सम्भावना थिएन, बडो मुस्किलले आएका थियौँ हामी। अहिले यो उत्तर दक्षिणको ठाडो बाटो पनि यो पनि धेरै सुधार भएको छ। पूर्वको बाटो सुधार भएको छ, अरू बाटाहरू सुधार हुँदैछन्, प्रगति भएको छ। यसबीचमा भूकम्पबाट क्षतिग्रस्त भएका इन्द्रायणी मन्दिर, इन्द्रदह वा इन्द्र सरोवर, सत्तलहरू पुनर्निर्मित भएका छन्। यहाँ मनोकामना मन्दिर पुनर्निर्माण भएको छ। काजी कालु पाँडेको पूर्ण कदको शालिग स्थापना भएको छ। भ्यू टावर बनेको छ। गढी किल्लाहरूको संरक्षण भएको छ र यहाँका जनतामा विकास सम्बन्धी एउटा जागरण, अभिरुचि र प्रयासको एउटा सिलसिला अभियान नै सुरु भएको छ। यस सफलताका लागि म सबभन्दा पहिले त यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई, यहाँका जनप्रतिनिधिहरूलाई, यहाँका राजनीतिक पार्टी र तिनका अगुवाहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, जसका प्रयासले यो ठाउँ यसरी विकसित हुन सकेको छ। पुरातत्व विभाग र पुरातत्व विभागलाई काम गर्न सहयोग पुर्याउने स्थानीय जनप्रतिनिधिहरू र सरकारका सम्बन्धित मन्त्रालय र विभागहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। यो इन्द्र सरोवर, इन्द्रायणी मन्दिर, यी ठाउँहरू, यी सत्तलहरू जति पुराना छन्, धेरै 100 वर्ष अगाडिका अथवा 400-500 वर्ष अगाडिका मन्दिरहरू, यी ऐतिहासिक, पुरातात्विक, धार्मिक महत्त्वका स्थलहरू, तर यी स्थलहरू ओझेलमा परेका थिए। हामीले हाम्रो देशलाई चिन्नु पर्दछ, हाम्रा ठाउँहरूलाई चिन्नु पर्दछ, ती ठाउँको इतिहास बताउनु पर्दछ, त्यसको महत्त्व बताउनु पर्दछ। यहाँ धेरै प्रकारका महत्त्वका कुराहरू छन्। धार्मिक महत्त्वका कुरा छन्, पुरातात्विक महत्त्वका कुरा छन्, हाम्रो कला र संस्कृतिको इतिहासको कुरा छ, हाम्रो दर्शन, समाज, हाम्रा विश्वासहरूसँग सम्बन्धित छ र हाम्रो इतिहाससँग यी ठाउँहरू सम्बन्धित छ। एकीकरणको सन्दर्भमा आफ्नो ज्यान आहुति दिने कालु पाँडेको समाधिस्थल छ। त्यति मात्रै छैन, लड्नका लागि बनाइएका गढी र किल्लाहरू पनि यहाँ छन्, अथवा यहाँका गढी र किल्लाहरूबाट एकीकरणको अभियानलाई अगाडि बढाइएको थियो। त्यसर्थ पनि यो ठाउँ महत्त्वपूर्ण छ। प्राकृतिक हिसाबले अल्गो ठाउँ, गर्मी नहुने, पङ्खा नचाहिने, धेरै जाडो पनि हुँदैन। यो कुनै लेक होइन, अत्यन्त सुन्दर मौसम, जहाँ सिजनमा ढकमक्क गुराँस फुल्छ, डाँडै रातो बनाउँछ। अझै यस डाँडालाई रातै बनाउने गुराँस लगाउन बाँकी छ। यहाँ यो ठाउँ भविष्यमा अहिले नै 100 गन्तव्यभित्र
यो ठाउँ परिसकेको छ। 100 गन्तव्य नेपालमा जानै पर्ने हेर्नै पर्ने ठाउँहरूमध्ये, भ्रमण गर्नै पर्ने ऐतिहासिक ठाउँहरूमध्ये यहाँ मैले अघि नै भने योगेन्द्र मल्लको समयका, योग नरेन्द्र मल्लका समयका पुरातात्विक मन्दिरहरू छन्, इन्द्रायणी मन्दिरहरू छन्। र यसको विशेषता के छ भने हात्तीमा सवार भएका इन्द्र र इन्द्रायणी, जस्तो हाम्रो मान्यता अनुसार देवराज इन्द्र ऐरावत हात्तीमा सवार हुन्छन्। देवराज इन्द्र ऐरावत हात्तीमा सवार हुन्छन्, यो बढी प्रचलित कुरा हो। तर इन्द्रायणी पनि साथै लिएर हिँडेको, इन्द्र अलिक अप्सरा लिएर हिँड्न रुचाउँथे, तर यहाँ चाहिँ इन्द्रायणी नै लिएर हिँडेको देखियो हात्तीमा। एउटा त इन्द्रायणी लिएर हिँडेको, त्यसमाथि हात्ती ऐरावत हात्तीमाथि चढेको। यस्तो शालिक अरूतिर सायद पाइँदैन, यहीँ मात्रै। इन्द्रले इन्द्रायणी पनि सँगै लिएर हिँडेको ठाउँ भएको हुनाले म पनि हरेक वर्ष श्रीमतीसँगै लिएर आउँछु। भनाइ अनुसार इन्द्र इन्द्रायणी लिएर यहाँ हात्ती चढेर आउँदा उकालो निकै मुस्किल पर्यो हात्तीलाई। तर त्यस बेला आएर पनि ढकमक्क गुराँस फुलेको बेला गुराँसको फुल टिपेर इन्द्रायणीलाई दिएका थिए भन्ने सुनिन्छ। यो परम्परा किन कायम नराख्ने पाएसम्म? त्यसकारण यो गुराँसको डाँडो हो। यसपल्ट अलिकति छिटै गुराँस चाहिँ दिएछ, नत्र ढकमक्क गुराँस हुन्थ्यो। यसपल्ट अलिक गुराँस कम देखियो, तर हामीले फेरि गुराँसलाई बढाउनु पर्छ र अलिकति सुक्खा भयो भने अलिक छिटै सिद्धिन्छ। अलिकति यसलाई सिँचाइको प्रबन्ध गरेपछि अलिक पछिसम्म गुराँस फुल्छ। त्यसको पनि हामी प्राकृतिक ढङ्गले पनि उपचार गरौँला, ट्रिटमेन्ट गरौँला। यस ठाउँ, यो ठाउँ मैले भनिरहनु पर्दैन। यो नेपाल भनेर हामी जो आज भनिरहेका छौँ, त्यो नेपाल परापूर्व कालमा पनि नेपाल थियो। सत्रौं 18औं शताब्दीको सुरुको एउटा नक्सा मैले हेरेको थिएँ। त्यसमा भारतका थुप्रै स्वतन्त्र राज्यहरू, महाराष्ट्रका रजौटाहरू, अरू विभिन्न रजौटाहरू, पन्जाबका रजौटाहरू, बङ्गालका रजौटाहरू, अरूतिर ग्वालियर र अरू ठाउँका रजौटाहरू, थुप्रो रजौटाहरूका राज्यहरू, ससाना राज्यहरू, टुक्रे राज्यहरू देखिन्छ। तर भारत भन्ने देश थिएन। तर नेपाल चाहिँ त्यति बेलाको नक्सामा पनि नेपाल देखिन्छ। त्यस बेलाको नक्सामा पनि नेपाल देखिन्छ। ब्रिटिस आइसकेपछि पछि, धेरै पछि मात्रै उनीहरूले सिन्धु नदी भन्न नजानेर, उनीहरूको जिब्राले सिन्धु भन्न नजानेर इन्डु भने। इन्डु भन्दा पूर्वको इस्ट अफ इन्डु, सिन्धु भन्दा पूर्वको जमिन इस्ट अफ इन्डु गर्दै गर्दै उनीहरूले इस्ट इन्डिया कम्पनी खोले। इन्डु भन्ने ठाउँलाई सिन्धुबाट इन्डु भयो, इन्डुबाट इन्डिया बनाए, अनि इस्ट इन्डिया कम्पनी भने। एउटा भाषा बोल्ने मान्छेले अर्को भाषाको उच्चारण राम्ररी गर्न जान्दैन। हामीले अङ्ग्रेजी बोल्दाखेरि अङ्ग्रेजले जस्तै बोल्दैन। अङ्ग्रेजीले नेपाली राम्रै पढ्दा पनि उनीहरूले हाम्रो जस्तै नेपाली बोल्दैन, अनौठो ढङ्गले बोल्छन् अनि हामीलाई मिठो लाग्छ, गजब अनौठोसँग बोले भनेर। यो त्यति पुरानो देश हो। तर बीचमा
पूर्वतिर अनेक राजा रजौटाहरू र पश्चिमतिर गण्डकीतिर 22वटा राज्य र त्योभन्दा पश्चिम कर्णाली महाकाली आदितिर 24वटा राज्य। त्यस्तो स्थितिमा एउटा एकीकरणको अभियान थालियो। एकीकरणका किल्लाहरू थुप्रो ठाउँमा छन्। हाम्रो योभन्दा पल्लापट्टि पर्छ नुवाकोटमा, त्यसको दुईटा महत्त्व छ। चिम्टेश्वर भन्ने डाँडा छ, त्यहाँ चिम्टेश्वर महादेवको मन्दिर पनि छ। उहिले यो द्वापर युग त्रेता युगभन्दा अगाडिको कुरो। शिवले त्यहाँ डाँडामा पुगेपछि चिम्टा गाडेको ठाउँ हुनाले त्यस ठाउँलाई चिम्टेश्वर भन्छन् र त्यो डाँडो चिम्टेश्वर महादेवको मन्दिर भएर चिम्टेश्वरको रूपमा चिनिन्छ। पहिलो किल्ला पृथ्वीनारायण शाहले नुवाकोटबाट जब राज्य विस्तार गर्न थाले त्यो चिम्टेश्वर डाँडाबाट पहिलो किल्ला बनाएर सुरु गरेका थिए। त्यसपछि काठमाडौँ उपत्यका यो पल्लो डाँडो चन्द्रगिरीमा जुगामा ताउ लगाएको त हामीलाई सबै थाहै छ। त्यसपछि यस डाँडामा रहेका किल्लाहरू गढीहरू यहाँ छँदैछन्। देश एकीकरण गर्ने क्रममा नै कालु पाण्डे, जसको वास्तविक नाम त कालु पाण्डे होइन, पाण्डेकाजीलाई थाहा होला, वंशीधर पाण्डे हो। वंशीधर पाण्डेका पिता भीमराज पाण्डे, भीमराज पाण्डेका पिता नै त्योभन्दा उहाँका हजुरबा जब गोर्खामा शाहवंशको राज्य सुरु भयो, गोर्खामा शाहवंशको राज्य द्रव्य शाहले स्थापना गरे। द्रव्य शाहकै समयमा कालु पाण्डेका जिजुबाजे त्यहाँ मन्त्रीको हैसियतमा मन्त्रीको पदमा काम गर्थे। त्यसपछि पृथ्वीनारायण शाहका हजुरबाउ पृथ्वीपति शाह, उनका समयमा कालु पाण्डेका बुबा मन्त्री वा काजी कै पदमा थिए र त्यस बेला पनि काजी भीमराज पाण्डे। त्यसपछि एकीकरणको अभियान जब थालियो, कालु पाण्डेले कलिलै उमेरमा, त्यसको 20 वर्षको उमेरदेखि राजकाजमा अगाडि बढेका कालु पाण्डे हुन त उनले 44 वर्षको उमेरमा नै मारिनु पर्यो। मारिनु परे पनि, जीवन दिनु परे पनि एकीकरणको अभियानलाई, देशलाई एकीकृत गर्ने र मजबुत राष्ट्र बनाउने, ताकि फिरिङ्गीहरूले यस देशलाई कब्जा गर्न नसकुन् र यस देशलाई मजबुत राखौँ। एउटा कुरातर्फ मैले लगातार ध्यान आकर्षण गरिरहेको छु। शाहवंशीय शासनकाल लामो समय चल्यो, त्यसकारण शाहवंशीय शासनकालमा पृथ्वीनारायण शाहका यस्तो औँलो ठडाएका थुप्रो शालिग बने देशभरि एकीकरणका नायक भनेर। तर पृथ्वीनारायण शाह त दरबारमा बसेर आदेश गर्ने हुन्, लडाईँको मैदानमा गर्दन दिने त कालु पाण्डे जस्ता जनताका छोराहरू नै थिए नि, राजा होइन। पाण्डेहरू, बस्नेतहरू, थापाहरू को योगदान र अरू आम जनताको लडाईँको मैदानमा गरेको योगदान, विजयनगरजीले सुका मोहर दिएर सुरु गरेको
हतियार किन्ने फन्ड त्यो विस्तार हुँदै गयो। कालु पाँडेका 3 भाइ छोरा 2टी छोरी थिए। तीन भाइ छोरा मध्ये सबभन्दा बढी चिनिएका, यद्यपि जेठा छोरा पनि काजी नै थिए, अरू पनि दरबारसँग सम्बन्धित थिए, तर कान्छो छोरा दामोदर पाँडे अनि सेनापति पनि थिए र त्यसबेला प्रधानमन्त्री भन्ने चलन थिएन, प्रधानमन्त्रीको हैसियतमा पनि थिए र त्यसबेलाका जमानामा मन्त्री र सेनापति तरबार बोकेका हुन्थे र उनीहरू युद्धको मैदानमा हुन्थे। त्यसकारण दामोदर पाँडे, कालु पाँडेका कान्छा छोरा दामोदर पाँडे उहाँ टिस्टामा गएर 7वटा 9वटा कतिवटा किल्ला टिस्टामा पनि दामोदर पाँडेले बनाएका छन्। कालु पाँडेका कान्छा छोरा टिस्टासम्म पुगेर, तर युद्ध त्यहीँ रोक्नु पर्यो र फर्किनु पर्यो। दामोदर पाँडेले जे होस्, यो एउटा लामो वीरताको गौरवको इतिहास। हाम्रो राष्ट्र एकजुट बनाउन हाम्रा पूर्वजहरूले असाधारण योगदान गरेका छन्, असाधारण योगदान। चाहे हामी थापाहरूको कुरा गरौँ या बस्नेतहरूको कुरा गरौँ या अरूको कुरा गरौँ, राणाहरूले पनि राम्रै गरेका हुन्। तर पछि बलभद्र कुँवर आदि, कुँवर छैन्जेल ठिकै गरेका थिए, तर जब राणा भएपछि अनि अलिक अहङ्कार चढेपछि आफै शासक हुन खोज्दा द्वैध शासन पनि सुरु भयो र तानाशाही पनि लादियो। तर यसरी लडेका थिए, वंश लडेका थिए। हामी अमरसिंह थापालाई सम्झ्यौँ भने अमरसिंह थापाका 3 पुस्ता एउटै लडाइँका मोर्चामा थिए। 74 वर्षका अमरसिंह थापा तरबार लिएर मैदानमा लडिरहेका थिए। उनका भाइ नयनसिंहका छोरा भीमसेन थापा अर्को मोर्चा सम्हालिरहेका थिए। तिनका छोरा उजिर सिंह थापा जितगढी, जहाँबाट अङ्ग्रेजलाई लखेटिएको थियो बुटवलबाट, उनले अर्को मोर्चा सम्हालेका थिए। त्यसै गरेर भक्ति थापा तोपको मोरीको अगाडि गएर लड्दाखेरि तोप हानेर तोपले उहाँलाई उडाएको थियो। तोपकै मोरीको अगाडि गएका थिए खोज्नका लागि, तर उनले खोज्न पाएन। त्यही कुरा त्यस तत्कालीन हाम्रा जवानहरूले, हाम्रा अफिसरहरूले, जवानहरूले यहाँ चिसापानी गढीमा गरे। कालीबहादुर तोप भन्ने छँदैछ। त्यो कालीबहादुर तोप पड्काइराखेका थियो। हाम्रा जवानहरू मारिरहेका थिए, तर उनीहरू नाङ्गा खुकुरी लिएर गए र छपाछप त्यहाँ विरोधीहरूलाई छप्काएर उनीहरू तोपमाथि चढेर अब कोही छ भन्दाखेरि सबै बाँकी रहेका अङ्ग्रेजहरू भागिसकेका थिए। त्यसरी चिसापानी गढी तोपको मोरीमा लड्दै गएर जितेका थिए। पूर्वदेखि पश्चिमसम्म यो गौरवपूर्ण इतिहासबाट बनेको देश। हामी ती वीरहरूलाई सम्झिरहेका छौँ। तत्सम्बन्धमा साथीहरूले केही कुराहरू राख्नु भएको छ, मेरो ध्यान गएको छ त्यसमा। काजी कालु पाँडेको समाधिस्थलको केही जमिन सरकारले लिइदिनु पर्यो र त्यसलाई एउटा स्मृति स्थलको रूपमा फरक ढङ्गले विकास गर्नु पर्यो भनेर भन्नुभएको छ। यसमा मेरो ध्यान गएको छ। अरू विकासका कुराहरूमा साथीहरूले प्रश्नहरू उठाउनु भएको छ, मेरो ध्यान गएको छ। हामी हाम्रा हरेक ठाउँहरूलाई, हरेक भूभागहरूलाई अनेक ढङ्गले विकास गर्न सक्दछ। कोही सुन्दरताको हिसाबले, कोही इतिहासको हिसाबले, कोही
धार्मिकताको हिसाबले कोही एकीकरणसँग जोडिएर, कोही पौराणिक इतिहाससँग जोडिएर, कोही धार्मिकतासँग जोडिएर, कोही अरू कुरासँग जोडिएर हाम्रा विभिन्न स्थलहरू अत्यन्तै महत्त्वपूर्ण छ, धेरै महत्त्वपूर्ण, र तिनीहरूको विकास गर्न सकिन्छ, विकास गर्नुपर्छ। म यहाँहरूलाई के भन्न चाहन्छु भने यस ठाउँमा जति विकास भएको छ, यी 3 वर्षहरूमा जति विकास भएको छ, यहाँहरूले देख्नुभएको छ आफैले कस्तो थियो यो ठाउँ, के भइराखेको छ, अरू ठाउँहरू के भइरहेको छ। यहीँ तलबाट सुरुङ मार्ग अघि मेयर साहबले राखिसक्नु भएको छ। यहीँ तल हामीले सुरुङ मार्गको सुरुवात गर्दैछौँ। वर्ष, 1.5 वर्ष, 2 वर्ष लाग्ला। त्यसपछि हामी डाँडा काँडा घुमेर गाडी होइन, यहाँबाट 9 फुत्त निस्किन्छ गाडी एकैचोटि, थानकोटबाट 9 पहिली हामी अब सुरुङ युगमा प्रवेश गऱ्यौँ भन्दा मान्छेले उडाए। अहिले हाम्रो कोशी र गण्डकीमा स्टिमरहरू चलाएर सुनसरीबाट भोजपुर 11 मिनटमा पुगिन्छ अहिले, जबकि 11 घन्टा लाग्थ्यो। डाँडा जाँदा खतरा हुन्थ्यो। अहिले स्टिमरमा 11 मिनटमा भोजपुर पुगिन्छ। त्यो खाली नदीहरूलाई पनि हामीले प्रयोग गर्न सक्छौँ, समुद्रलाई पनि प्रयोग गर्न सक्छौँ, हामी जहाज किनेर समुद्रमा चलाउन सक्छौँ। धेरै मान्छेहरूले त्यसबेला मैले त्यसो भन्दाखेरि मजाक उडाए, तर त्यो सम्भव छ। अहिले पर्यटकहरूको घुइँचो छ नारायणीमा स्टिमर चढ्नेहरू, सानो जहाज हो स्टिमर, त्यो चढ्नेहरूको घुइँचो छ। तपाईहरु पनि नारायणघाट पुग्नुभयो भने या धरानतिर पुग्नुभयो भने एकपल्ट स्टिमर चढेर आउनु होला नेपालमै, हाम्रा खोलाहरूमा। आधी घण्टामा भोजपुर पुगी ओरिकन एक कप चिया खाएर फर्किनु होला सुनसरी। त्यो भइराखेको छ हाम्रै देशमा। अघि नै साथीहरूले भनिसक्नुभयो, तुहिनहरू विस्थापित भए, बाटाहरू धेरै विकास भएका छन्, पुलहरू धेरै विकास भएका छन्, सडक पुल, झोलङ्गे पुलहरू। अब नेपाल दुर्गम लगभग नरहने स्थितिमा पुगेको छ। केही पहाडका अति दुर्गम ठाउँहरू मात्रै दुर्गम भनिने अवस्थामा छन्। त्यसको दुर्गमता पनि हामी सिद्ध्याउँछौँ। एक ठाउँ मात्रै होइन, एउटा भूभाग मात्रै होइन, यहाँ मात्रै अचार बनाउला, टमाटरको, पुदिनाको, के को अचार बनाउँछौँ। त्यो सबै औषधिमय छ।